मेरो कविताको शीर्षक छ क्रुज कल्प। क्रुज भनेको सबैलाई थाहा छ, समुद्रमा एउटा जहाज जसभित्र हामी अनेकौँ सैर गर्न सक्छौँ। क्रुज कल्प। मेरा शहरका आकाश तिमी, मेरा शहरका आकाश तिमी, तिम्रो बहावका विश्व यात्रामा म छलफल टलफल टलफल छचल्किएका आँसुसँग क्रुजका तरङ्गमा छलछलाएका पानी गतिमा दिएको भावुक मनोदशाहरूलाई क्रुज जस्तै आँखाका नानीमा टल्किएर प्रताडनाहरू प्रश्न गरिरहेथे मलाई अझै। विभत्स जीवनका अनन्त अनन्त अभ्यासहरू सत्य घटनासँग जीवन पर्यन्त आवासहरू एक एक प्रश्न गरिरहेथे निरन्तर जवाफहरूसँग। जहाज पानीमा बगिरहेथ्यो, म पनि बगिरहेथेँ त्यसै मनभरि मनभरि थलिएका थोत्रा अभ्यासका जन्जिरसँग। जब जब क्रुजका शौकिन यात्राहरू हिँडिरहेथे मेरा जीवनका उदास पलहरू सोधिरहेथे घर उडिरहेथे हावाका मतापहरू खिसी गरेर मलाई कसरी भनौँ नियतिका पराक्रम क्रन्दनहरू। रोगिरहेका सूर्यका मलिना प्रकाशहरूलाई जसरी परावर्त किरणहरू जिस्क्याइरहेथे मेरो जवानीको मोहमा पापिएर मौसम छेउ यात्राभरि हाँसिदिन्थे उसलाई खुसी पार्न। समुद्रको सतहहरू जसरी तौलिदिन्थे आफै क्रुजका भार वहन आदर आधारलाई आयतनमा म पनि तौलिएथे उनका मनका मन्दिरतिर मुटुमा साटिएर हरपलका म्यासेजहरू खोजिरहेका सूचनाहरू अल्मलिन्थे त्यसै आक्रोश र आरोपका लथालिङ्ग ढाँचामा। क्रुजका यात्राहरू जति आनन्दका थिए मस्तिष्क स्नायुहरू पनि त्यतिकै ताता थिए। हर घडीका सदनका पीडाका अभावमा नियतिको यात्रामा डुलिरहेको मनसँग काबा खाँदै उडिरहेथे क्रुजका चालहरू। सोध्नेहरू त्यस सोधिरहेथे अनि घरबार खोज्नेहरू यस खोजिरहेथे अनि तरबार बुझ्नेहरू चुपचाप थिए मलाई देखेर त्यसै दुःखमा बगिरहेका बगिरहेको म र क्रुजका चुहिएका थकानहरू उस्तै उस्तै थिए ठुला ठुला घाटका छालहरूसँग। जब माटोको सुवास भेटेथ्यौँ हामी चराहरू पनि जहाँ छटे छडेर पाखा लाग्थे म पनि क्रुज जस्तै फिरन्ते हुन्थे पल पल। नयाँ साथीको म्यासेजहरूले मलाई क्रुजबाट टाढा टाढा पुर्याएथ्यो। यतिखेर न उत्तर थियो न दक्षिणतिरको सङ्केत। अलमलमा जहाज डुबिरहेथ्यो अचेल एक्लास लालटिन जस्तै जीवनको अधुरो मधुर प्रकाशको मतीसँग रिक्त मनका आशाहरूसँग रिक्त मनका आशाहरूसँग रिक्त मनका आशाहरूसँग। धन्यवाद।